भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले दिएको बयान मिडियामा सार्वजनिक। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले के दिए बयान, को कसले कुन नेताको पोल खोले, नक्कली भुटानी शरणार्थीमा को छन् दोषी, यसको बारेमा पुरै जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिवलाई बालुवाटारमा 1 करोड रुपियाँ दिएको केशव दुलालको बयान प्रतिशोधपूर्ण रहेको राजेश वज्राचार्यको दावी। सचिव प्रेम कुमार राईको गाडीमा 1 करोड राखिदिएपछि उहाँले काम हुन्छ भन्नुभयो भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणका 2 जना आरोपितले दिए बयान। नक्कली भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालय भित्रै लेनदेन विवादमा झगडा भएको थियो भन्दै पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीको बयान। एमालेलाई मुच्न करकापमा नाम उच्चारण गर्न लगाए सह्य नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। बालकृष्ण खाँडलाई फसाइँदा पार्टी के हेरेर बसेको छ भन्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको आक्रोश। भेट्न आएकाहरूलाई देउवाले भने बालकृष्ण खाँडबारे धेरै चिन्ता नलिनु, नक्कली भुटानी शरणार्थी बनाउने काम ठिक होइन, मैले सोच्न पनि सक्दिनँ भन्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडको बयान। सन्देश शर्मालाई गाडी दिएको हुँ भन्दै हज समितिका अध्यक्षले दिए बयान। सूचनाका लागि गिरोहसँग सम्पर्क गरेको नक्कली भुटानी शरणार्थी प्रकरणको बयानमा तत्कालीन गृह सचिव पाण्डेको भनाई। नक्कली भुटानी शरणार्थी काण्डमा कसरी मुछिए भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, यसको विषयमा पुरै जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति राजनीतिक दलका नेताहरूको प्रतिक्रिया, कुन नेताले के भने पूर्व राजा ज्ञानेन्द्र शाहबारे, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने नेपाल सरकारको निर्णय। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। 74 जिल्लामा संगठन पुर्यायो राष्ट्रिय स्वतन्त्र पार्टीले, जिल्लामा कार्यालय नराख्ने। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम पारित। संघीय संसदको संयुक्त बैठक आज अपराह्न 4 बजे बस्दै। वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार तथा भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्ने काममा सरकार अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। बोआओ फोरममा नजाने निर्णय नेपालले गरेको होइन भन्दै प्रचण्डको स्पष्टीकरण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले गरेका प्रतिबद्धताबाट भाग्ने काम गरेको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। पूर्व सूचना प्रणालीलाई प्राथमिकतामा राख्नुपर्ने राष्ट्रिय सभा सदस्यहरूको जोड। बजेट पूर्वको छलफल कर्मकाण्डी भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको भनाई। नीति कार्यक्रममा अर्थतन्त्रको समस्या समाधान गर्ने कुरा नआएको एमाले सांसद पृथ्वी सुब्बा गुरुङको आरोप। नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। मध्य प्रदेशमा 3 मन्त्रीले लिए शपथ, कुन मन्त्रीले लिए शपथ ग्रहण, यसको बारेमा पुरै जानकारी। काठमाडौँ उपत्यकाका लागि सम्पदा यात्रा बस सेवा सञ्चालन। कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै माइती घरमा नर्सहरूको धरना। अपाङ्गता भएकाहरूलाई हिमाल चढ्दा बेहोर्नुपर्ने झमेला कम गर्ने काममा आफू लाग्ने आरोही हरि बुढा मगरको भनाई। 51 अङ्कले बढेर शेयर बजारमा हरियाली देखियो। कारोबार रकम 2 अर्ब 20 करोड रुपैयाँ पुग्यो। अन्तरिक्षमा जाने पहिलो अरबी महिला बर्नावी अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा पुगिन्। युका शीर्ष नेताहरू दक्षिण कोरियामा व्यापार सम्झौता, हतियार कार्यक्रम लगायतका विषयमा वार्ता हुने। पाहुना टोली बङ्गलादेशमाथि सोझो सहितमा जित निकाल्दै आयोजक नेपाल। काठमाडौँमा जारी काभा महिला भलिबल च्यालेन्ज कप 2023 को सेमी फाइनलमा प्रवेश। काठमाडौँमा शहीद स्मारक ए डिभिजन लिग पनि जारी। मंगलबारको खेलमा पुलिस र खुमलटारलाई अङ्क। अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2024 मा हुने अन्डर 23 एसिया कपको छनौट प्रतियोगितामा टिम समावेश नगर्ने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पुरुषमा स्तनको क्यान्सर के कारणले हुन्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठको 10 गते बुधबार, इस्वीसम्म सन् 2023 मे 24 तारिक। आज ज्येष्ठ शुक्ल पञ्चमी।
सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका व्यक्तिहरूले दिएको बयानको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव प्रसाद दुलालले आफूले 2076 असारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई 1 करोड रुपैयाँ दिएको बयान दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर ठगी गरेको प्रकरणमा पक्राउ परेका दुलालले जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रहरी अधिकारीसँगको बयानमा बज्राचार्यलाई बालुवाटारमा गएर 1 करोड रुपैयाँ बुझाएको बयान दिएका हुन्। प्रहरीले सरकारी वकिलको उपस्थितिमा लिएको थप बयानमा दुलालले भनेका छन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोप बहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई 2076 साल असोजमा 1 करोड नगदै बुझी लिएको। दुलालले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको मन्त्री क्वार्टर पुलचोकमै पुगेर 3 करोड रुपैयाँ दिएको, बादलका छोरालाई 2076 मा 1 करोड रुपैयाँ दिएको, तत्कालीन गृह सचिव प्रेम कुमार राईलाई इन्द्रजित राई मार्फत गृह मन्त्रालयका सचिवको कार्यकक्षमा 2076 असारमा 3 करोड रुपैयाँ दिएको बयान दिएका छन्। दुलालले आफ्नो बयानमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्या सुन्दर साक्यका स्वकीय सचिव र राजेश्वर स्थापितलाई मन्त्री क्वार्टरमा 1 करोड रुपैयाँ दिएको पनि बयान दिएका छन्। प्रहरीले लिएको बयानका क्रममा सुरुमा केशव प्रसाद दुलालले इन्कारी बयान दिएका छन्, तर थप बयानका क्रममा उनले रकम दिएको बताएका छन्। दर्शक महानुभाव यसरी खुल्ला उनले जुन खालको बयान दिएका छन् र नेताहरूको नाम आएको छ, विभिन्न व्यक्तिका नाम आएको छ, हाई प्रोफाइल र उनीहरूको अन्डरमा बसेर उनीहरूलाई सहयोग गर्ने भनेर बसेका सचिव, प्रमुख सचिवहरू, स्वकीय सचिवहरूको नाम आएको छ र अन्ततः उनीहरूको कनेक्सन नेताहरूसँग छैन भन्न सकिँदैन भन्ने खालका आवाजहरू पनि यति बेला आइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा मुछिएका 2 आरोपितहरूले तत्कालीन गृह सचिव प्रेम कुमार राईलाई 1 करोड रुपैयाँ दिएको बयान गरेका छन्। उनीहरूले तत्कालीन गृह सचिव राईको गाडीमा 1 करोड रुपैयाँ राखिदिएको बताएका हुन्। बयानमा उल्लेख गरिए अनुसार त्यो घटना 2076 साल भदौ 10 गतेको हो। राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुनुहुन्छ। नक्कली शरणार्थी भुटानी प्रकरणको प्रमुख योजनाकार भनी मुछिएका सानु भण्डारीले सरकारी वकिलको रोहबरमा प्रहरीसँगको बयानमा अख्तियारका वहालवाला प्रमुख आयुक्तको नाम पोलेका हुन्। भण्डारीको बयान अनुसार उनले गृहमन्त्री रामबहादुर थापा बादल का सल्लाहकार डाक्टर इन्द्रजित राईलाई 1 करोड रुपैयाँ दिएपछि उनले त्यो रकम सचिवको गाडीमा राख्ने निर्देशन दिएका थिए। उनले भनेका छन्, मलाई डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यू तत्कालीन सचिव प्रेम कुमार राईको हो, उक्त रकम गाडीमा राखिदिनु भनी भनेको। आफूले 1 करोड रुपैयाँ नगद सचिवको गाडीमा राखेको र त्यसपछि उनलाई भेट्न कार्यकक्षमा गएको बयान दिएका छन्। बयानमा उनले गरेको दाबी अनुसार त्यसपछि सचिव राईले अब तपाईहरूको काम हुन्छ, तपाईँ जानु भनी वचन दिएका थिए। उनले बयानमा भनेका छन्, म निजलाई भेटी निजको विश्वासमा परि सो ठाउँबाट फर्किएको हुँ। सानु भण्डारी मात्र होइन, केशव दुलालको बयानमा समेत तत्कालीन गृह सचिव राईको नाम उल्लेख छ। उनले सानु भण्डारीलाई उद्धृत गर्दै इन्द्रजित राईले 1 करोड रुपैयाँ सानु भण्डारी मार्फत गृह सचिव राईलाई बुझाएको बताएका छन्। त्यसपछि आफूहरू दुवैजना अख्तियार प्रमुख राईको कार्यकक्षमा गएको उनको भनाइरहेको छ। पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका सांसद टोप बहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूको बीचको लेनदेनका क्रममा गृह मन्त्रालय भित्रै विवाद भएको दावी गर्नुभएको छ। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उहाँले आफू काम विशेषले गृह मन्त्रालय जाँदा लेनदेनको विवाद प्रत्यक्ष रूपमा सुनेको दावी गरेका हुन्। प्रत्यक्ष कार्यकक्षबाट बाहिर निस्केपछि आफूले सानु भण्डारी र केशव प्रसाद दुलाललाई डुप्लिकेट नक्कली काम त गरेका छैनौ भनेर सोधेको पनि उनको दावी छ। त्यस क्रममा उनीहरूले भुटानी शरणार्थीको मामिलामा काम गरेको स्वीकारेका छन्। उनीहरूको भनाइ उद्धृत गर्दै रायमाझीले आफ्नो बयानमा भनेका छन्, हामी पूर्वका मानिसौं, शरणार्थीका लागि पनि हामीले डुप्लिकेट काम गर्छौं होला र भनी प्रति प्रश्न गरेका थिए। उनले भुटानी शरणार्थीको विषयमा कार्यदल बन्नु अघि नै आफूलाई जानकारी भएको स्वीकार गरेका छन्। सानु भण्डारीको घरबाट बरामद भएको डायरीमा टोप बहादुर मामा भनी रायमाझीको नाममा पैसा भुक्तानी भएको विवरण भेटिएको थियो। डायरीमा उल्लेख भए पनि आफूले कसैसँग रकम नलिएको दावी रायमाझीले गरेका छन्। उनले केवल पौने घण्टामा घुमेर आउन सकिन्छ भनेकाले आफू केशव दुलाल र सानु भण्डारीसँग हेलिकप्टरमा गोसाईकुण्ड घुम्न गएको उल्लेख गर्दै बयानमा भनेका छन्, म उनीहरूको कुरामा सहमत भई गोसाईकुण्ड गई फोटो खिचाइ फर्किएका हुँ। म सो ठाउँमा घुम्न जाँदाको अवस्थामा मैले सामान्य रूपमा लिएका थिएँ। उनले आफ्नो छोरा पक्राउ परेको, पक्राउपछि हत्कडी लगाएको खबर सुनेकाले मन बिग्रिएको भन्दै त्यसपछि सम्पर्कविहीन भएको बयान दिएका छन्। दर्शक महानुभाव, उप प्रधानमन्त्री
टोपबहादुर रायमाझीको यो बयान तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले संलग्न नभएको प्रश्न पार्नुभयो। जनसंगठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै एमाले कुनै पनि भ्रष्टाचारमा संलग्न नहुने बताउनु भएको हो। उहाँले एमालेका केही नेता कहीँ कतै दोषी देखिए कारबाहीका लागि आफै अग्रसर हुने उहाँले बताउनुभयो। भ्रष्टाचारको आरोप लाग्दैमा कसैलाई अपराधी करार गर्न नमिल्ने उहाँले बताउनु भएको छ। उहाँले नेपालको छानबिन देखेको उल्लेख गर्दै त्यसलाई परिवर्तन गर्न आफूहरू लागि परेको पनि उहाँले बताउनुभयो। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडकी श्रीमती तथा प्रतिनिधि सभा सदस्य मञ्जु खाँडले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई उहाँको निवासमै पुगेर भेट्नुभयो। उहाँले देउवासँग शरणार्थी प्रकरणमा आफ्नो श्रीमानलाई पार्टीले बचाउ नगरेको भन्दै आक्रोश पोख्नुभयो। बालकृष्ण पक्राउ परेपछि सम्पर्कविहीन बनेकी मञ्जु गत शुक्रबार मात्रै सार्वजनिक हुनुभएको हो। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन तयार गरेपछि मात्र उहाँ श्रीमान भेट्न हिरासत पुग्नु भएको थियो। उहाँले पार्टी सभापतिलाई भेटेर मंगलबार आफ्नो कुरा राख्नुभयो। मंगलबारको भेटमा मञ्जु सभापति तथा अन्य नेतृत्वसँग आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। उहाँले धुम्बाराईमा पुगेर नेता खाँडलाई मात्र फसाउने गरी केही मिडिया प्रहरी र दलका नेताहरू लागि परेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व गृहमन्त्री बालकृष्ण खाँड पैसामा बिक्ने व्यक्ति नभएको बताउनु भएको छ। मंगलबार आफूलाई भेट्न पुगेका कांग्रेसका नेता कार्यकर्ताको एक टोलीलाई सभापति देउवाले खाँडको विषयमा चिन्ता नगर्न सुझाव दिएका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा पक्राउ परेका खाँड विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले संगठित ठगी राज्य विरुद्धको कसुर अभियोग लगाउन सरकारी वकिल कार्यालयलाई राय दिएको छ। तर देउवाले उक्त प्रकरणमा खाँड संलग्न भएको विषयमा आफूलाई विश्वास नभएको देउवाले बताउनुभयो। खाँडसँग आफ्नो लामो संगत भएको र पैसामा बिक्ने व्यक्तिका रूपमा कहिले पनि नपाएको देउवाले बताउनुभयो। बिना प्रमाण दोषी करार गर्न खोजिएको भन्दै देउवाले यो विषय आफूले पनि बुझ्न नसकेको बताउनुभयो। खाँडको विषयमा छलफल गर्न केही केन्द्रीय सदस्य र युवा नेताहरू देउवालाई मंगलबार दिउँसो धुम्बाराई पुगेर भेटेका थिए। दर्शक महानुभाव, शेरबहादुर देउवाको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कार्यकालमा मन्त्रालयबाट प्रतिवेदन फेरबदल भएको काममा आफू संलग्न नभएको जिकिर गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई बयान दिने क्रममा उनले कतिपय अधिकार प्रत्यायोजन गरिएको भन्दै अभिलेख राख्ने जिम्मेवारी प्रशासनिक प्रकृतिको हुने भनी सचिवलाई त्यसबारे बुझ्न आग्रह गरेका हुन्। उनले आफूले भुटानी शरणार्थीहरूलाई मानवीय रूपमा निकै सहयोग गरेको दावी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो संलग्न नभएको जिकिर समेत गरेका छन्। पक्राउ पर्नु अघि नै मोबाइल सेट फर्मेट गरेका उनले बयानका क्रममा त्यसबारे कुनै जानकारी नभएको जिकिर समेत गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका हज समितिका अध्यक्ष शमशेर मियाले आफूले प्रयोग गरेको सरकारी गाडी सन्देश धर्मलाई प्रयोग गर्न दिएको स्वीकार गरेका छन्। पक्राउ परेपछि सरकारी वकिलको रोहबरमा प्रहरीलाई बयान दिने क्रममा शर्माले पारिवारिक समस्या बताएपछि आफूले गाडी दिएको र त्यसबाहेक अरू थाहा नभएको दावी गरेका हुन्। सन्देश शर्माले पारिवारिक समस्या छ भनेर गाडी माग गरेकोले केही दिनका लागि चालकलाई गाडी छाड्न भनेको हुँ, मियाको बयान उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो। सन्देश शर्मालाई पटक पटक ताकेता गर्दा 5-6 दिनपछि मात्र सन्देश शर्माले गाडी ल्याई रेस्टुरेन्टमा छाडेका हुन्। उनले बयानमा भनेका छन्, सन्देश शर्मा विभिन्न व्यक्तिहरूको सरुवा बढुवा गराउने काममा समेत सक्रिय रहेको देखेको हुँ। उनले त्यस क्रममा टोपबहादुर रायमाझीका छोरा सन्दीपसँग समेत आफ्नो चिनजान भएको स्वीकार गरेका छन्। सानो भण्डारी, केशव प्रसाद दुलाल र सन्देश शर्मा बीच निकै राम्रो सम्बन्ध रहेको बताउँदै उनीहरू गृह मन्त्रालयका सल्लाहकार इन्द्रजित राईलाई भेट्न बारम्बार जाने गरेको पनि स्वीकार गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले अनुसन्धान प्रयोजनका क्रममा आफूले सूचना सङ्कलन एवं विश्लेषणका लागि शरणार्थी प्रकरणका गिरोहसँग सम्पर्क गरेको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले सूचना सङ्कलनका लागि विवादास्पद व्यक्तिसँग सम्पर्क भएको र भुटानी शरणार्थीको प्रक्रिया टुङ्ग्याउन त्यसको उपयोग गरिएको दावी गरेका छन्। आफ्नै कार्यकालमा भुटानी शरणार्थीको नाममा नेपालीलाई विदेश पठाउने चलखेल रोकिएको भन्दै सचिव पाण्डेले शरणार्थीको नाममा उठाएको पैसा फिर्ता गर्नु परेपछि बिचौलाले प्रतिशोधको रूपमा आफ्नो नाम मुछेको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग सम्पर्क भएको विषय पटक पटक स्वीकार गर्दै उनले गृह मन्त्रालय राजनीतिक प्रकृतिको र जनसम्पर्क हुने मन्त्रालय भएकाले विभिन्न व्यक्तिहरूसँगको सम्पर्कलाई अन्यथा लिन नहुने बयान पनि दिएका छन्। यसैबीच नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा अन्ततः सक्कली भुटानी शरणार्थीका नेता नै मुछिएका छन्। आफूहरूको अधिकारका लागि लामो समयदेखि सङ्घर्षरत टेकनाथ रिजाललाई प्रहरीले पक्राउ गरेपछि अधिकांश भुटानी नागरिकहरू स्तब्ध भएका छन्। भुटानका नेल्सन मण्डेला भनेर चिनिने रिजाल आफैले यो प्रकरणमा सरकारलाई अनुसन्धानका लागि झकझक्याएका थिए। नेपालका भुटानी शरणार्थीहरू तेस्रो मुलुकमा पुनर्वास भए पनि रिजाल आफै भने गएनन्। उनका 3 छोरा क्यानाडामा छन् भने 2 मध्ये 1 श्रीमती नेपालमै छन्। पुनर्वासमा जान नपाएर छुटपुट भएका 6000 भन्दा बढी भुटानी शरणार्थी
शरणार्थीहरूका लागि उनले सरकारसँग लबिङ गर्दै आएका थिए। उनकै लगातार दबावपछि गृह मन्त्रालयले 2076 साल जेठ 30 गते बालकृष्ण पन्थी नेतृत्वमा कार्यदल गठन गरेको थियो। यही कार्यदलमा टेकेर भइरहेको चलखेलमा रिजाल प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहे। सबै काम उनलाई साँच्चै राखेर भइरहेको थियो। यो प्रकरणका मुख्य नायिका रूपमा चिनिएका पात्रहरू केशव दुलाल र सानु भण्डारीसँग सुरुदेखि रिजालको उठबस र घनिष्ठता देखिन्छ, तर उनी पानीमाथिको बानु बनिरहे। आर्थिक लेनदेनमा नेपालीहरूलाई भुटानी शरणार्थीको सूचीमा हालेर अमेरिका पठाउने डिजाइनकै सूत्रधार रिजाल भएको एक आरोपीले प्रहरीलाई बयान दिएका छन्। उनले विभिन्न व्यक्तिबाट पैसा लिएको प्रमाण पनि भेटिएको छ। सानु भण्डारीले आफ्नो डायरीमा रिजाललाई 7 लाख रुपैयाँ दिएको उल्लेख गरेका छन्। केशव दुलालले पनि उनलाई पोलेका छन्। स्थानीय एजेन्टका रूपमा काम गरेका रामशरण केसीले रिजाललाई 5 लाख रुपैयाँ दिएको बताएका छन्। उनले आफू टेकनाथकै विश्वासमा परेर यो गिरोहसँग जोडिएको बयान दिएका छन्। रिजालकै घरमा पटक पटक गिरोहका सदस्यहरू बसेर छलफल हुने गरेको समेत उनको भनाइ छ। रिजालले आफूलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीको घरमै पुगेको दाबी पनि केसीले गरेका छन्। तर त्यस दिन ओलीको जन्मदिनको कार्यक्रम भएकाले भिडभाडका कारण छुट्टै भेट्न नसकेको र त्यसपछि भेट्ने मौका नमिलेको उनको भनाइ छ। त्यसैगरी टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल सहित रिजाल प्रचण्डको घरमा समेत पुगेको उनको अर्को दाबी रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार मंगलबार म्याद थपका लागि अदालतमा पेश गरिएकोमा हिरासतमा राख्नका लागि अदालतबाट थप 2 दिन म्याद प्राप्त भएको उल्लेख छ। थपिएको 2 दिनको म्याद भित्रमा अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ। शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बहालवाला सचिव सहित 16 जनालाई पक्राउ गरेको छ। यस प्रकरणमा 113 जनाले 27.5 करोड रुपैयाँ ठगी भएको भनी 22 वटा जाहेरी प्रहरीमा दर्ता गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गर्नु भएको छ। अध्यक्ष ओलीले अहिलेको सरकारको कुरा गरेर आफूले समय खर्च गर्न नचाहेको पनि उल्लेख गर्नुभयो। मंगलबार ललितपुरको चासलेश्वर पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एमालेका जनसंगठनहरूका पदाधिकारीहरूको भेलामा बोल्दै उहाँले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको आर्थिक अवस्था छेदविच्छेद अवस्थामा पुगेको र राजनीति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै सतर्क भएर काम गर्न पर्ने पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्लियामेन्टमा पोसाक लगाएर आऊ भन्दा त्यसको विरोध र अवज्ञा गर्नुलाई बहादुरी ठान्ने अवस्था आउनु राम्रो नभएको ओलीको भनाइरहेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले तेस्रो पटक राजा हुने प्रयत्न नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिनुभएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा हुने प्रयत्न नगर्न चेतावनी दिनुभयो। उहाँले एउटा प्रक्रियाबाट राजतन्त्र नेपालबाट विदा भइसकेको भन्दै राजतन्त्रको विदाई नेपाली जनताको चाहना भएको उल्लेख गर्नुभयो। उहाँले राजाले शान्तिपूर्ण रूपमा गद्दी छाडेको र दलहरूले पनि कुनै बदला नलिएको अवस्था रहेको भन्दै शाहलाई देशले पूर्व राष्ट्राध्यक्षको रूपमा सम्मान र सुरक्षा दिएको उल्लेख गर्नुभयो। उहाँले राज्यले दिएको सम्मानको पूर्व राजाले कदर गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्व राजा शाहको सक्रियताबाट तर्सिनु नपर्ने बताउनु भएको छ। दलहरूको बीचमा विवाद भएकै कारण राजतन्त्र नफर्कने उहाँले स्पष्ट पार्नुभयो। गणतन्त्रात्मक व्यवस्था फेल नभएको भन्दै उहाँले राजतन्त्र नफर्कने बताउनु भएको हो। त्यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले पूर्व राजाले नेपाली नागरिकका रूपमा हिँड्दा आफूलाई कुनै चिन्ता नभएको बताउनुभयो। उहाँले नेपालको कानुन संविधानको दायराभित्र रहेर कोही कहीँ घुम्दैमा लोकतन्त्र समाप्त नहुने टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न नसक्दा र दलहरूमा कमजोरी रहेसम्म केही तत्त्वहरू सल्बल्याइरहने टिप्पणी गर्नुभयो। उहाँले पूर्व राजाको सक्रियतालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले वर्तमान प्रणालीप्रति कुनै किसिमको जोखिम नरहेको पनि बताउनु भएको छ। मन्त्री परिषदको बैठकले असोजको 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रत्येक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले विद्यालय क्षेत्र आयोजनाका लागि शिक्षाका लागि विश्वव्यापी साझेदार संस्थाबाट 19.70 मिलियन अमेरिकी डलर सहायता स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट 120 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने निर्णय भएको पनि बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दार्चुलाको लिम्पियाधुरा लिपुलेक र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले थाती रहेका सीमा समस्या, ऐतिहासिक सन्धि नक्सा र तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिकता, समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत र मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ बनाउने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संगठन विस्तार गरी 74 जिल्लामा पुर्याएको छ। ढोल्पा, हुम्ला र पश्चिम रुकुम गरी 3 जिल्लामा संगठन विस्तार हुन बाँकी रहेको रासोपाले जनाएको छ। पार्टी संरचनालाई छिटो छरितो बनाउने उद्देश्यले सानो आकारको समिति बनाउने गरिएको रासोपाको दाबी छ। 3 तहको सरकार संरचनासँग मिल्ने गरी पालिका, प्रदेश र केन्द्र गरी मूल रूपमा 3वटा पार्टी संरचना हुने रासोपाले जनाएको छ। पालिका संरचना अन्तर्गत वडा समिति र प्रदेश अन्तर्गत जिल्ला एवं संघको निर्वाचन क्षेत्र समिति बनाउने गरिएको छ। पार्टी संरचनामा आधार तह वडा समिति रहेको छ भने केन्द्रीय समिति सबैभन्दा माथिल्लो संरचना छ। वडा र पालिकामा 11 संघीय निर्वाचन क्षेत्रमा 5, जिल्लामा 2, प्रदेशमा 50, केन्द्रमा 121 जना सदस्य रहेको समिति हुने व्यवस्था रहेको छ। केन्द्रीय सदस्यमा हाल 39 जना छन्। संघीय निर्वाचन क्षेत्र अनुसारको समिति बन्ने क्रममा छ। जिल्लामा संयोजक र सहसंयोजक मात्र रहेको पार्टी संरचना बनाइएको छ। प्रदेश समितिमा जिल्ला समितिको संयोजक र सहसंयोजक सदस्य हुने व्यवस्था छ। सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले भन्नुभएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र समितिका लागि 5 जनाको कार्य समिति बनाउन हालसालै आवेदन आह्वान गरिएको छ। जेठको मध्यसम्म आवेदनको समय राखिएको छ। जेठको 16 गतेदेखि 20 गतेसम्म प्रतिनिधि सभा क्षेत्रको समिति बनाउन आवेदकहरूको चुनाव हुँदैछ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमा बन्ने समितिका लागि अहिलेसम्म 800 हाराहारी आवेदन परेका छन्। उक्त समितिमा प्रदेश सभाबाट 2 जना अनिवार्य र थप 1 गरी 5 जना रहनेछन्। सबै तहका संरचनामा युवा 51 र महिला 33% अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। संगठनको संरचना बनाउँदा सकेसम्म सर्वसम्मतको विधि अपनाइएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलमा आबद्ध नेता कार्यकर्ता ठूलो संख्यामा आफ्नो पार्टीमा प्रवेश गर्न चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरेको छ। राष्ट्रमा प्रवेश गर्न चाहनेलाई पार्टीको प्रक्रिया पूरा गरेर भित्र्याउने उक्त पार्टीले जनाएको छ। फरक दलको व्यक्ति प्रवेश गर्दा स्वयंले पार्टी परित्याग गरेको सार्वजनिक गराउने नीति रासोपाले बनाएको छ। रासोपाको दाबी अनुसार अरू दल छोड्न चाहने व्यक्तिहरूमा दैनिक 50-60 जनासँग संवाद हुने गरेको छ। टीका लगाएर प्रवेश गराउने विधि बनाएको भए दिनौं हजारौं रासोपामा भित्रने उक्त दलका नेताहरू बताउँछन्। कर्णाली र सुदूरपश्चिममा अन्य दलबाट ठूलो पंक्ति रासोपामा प्रवेश गर्न लागेको उक्त दलका शीर्ष तहका एक नेताले दाबी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकबाट सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित भएको हो। जेठको 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको थियो, जसलाई राष्ट्रिय सभाको मंगलबारको बैठकले बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रम पारित गर्नु पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिनु भएको थियो। साथै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले नीति तथा कार्यक्रममा संशोधन हाल्ने सांसदहरूलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठको 14 गते 1:01 का लागि बोलाइएको जनाइएको छ। यसैबीच संघीय संसदको संयुक्त बैठक आज बस्दैछ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा संघीय संसदको संयुक्त बैठक बोलाइएको छ। संयुक्त बैठक अपराह्न 4 बजे बोलाइएको छ। संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन पेश गर्नका लागि बैठक बोलाइएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार तथा भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्ने काममा सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संघीयता कार्यान्वयनका लागि पनि सो काम गर्नुपर्ने भएकाले सरकार त्यसतर्फ केन्द्रित हुन गइरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। काठमाडौँमा मंगलबारबाट सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले मानव र वन्यजन्तुको अन्तर्द्वन्द व्यवस्थापनका लागि पनि सरकारको ध्यान भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकारले लिने करलाई एक द्वार प्रणालीबाट सञ्चालन गर्न पनि सरकारले पहल गर्ने आश्वासन दिनुभयो। कर सम्बन्धी सामुदायिक उपभोक्ताहरूको गुनासोलाई सम्बोधन गर्न पनि सरकारले सो काम अगाडि बढाउने उहाँले स्पष्ट पार्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा भएको बोवाऊ फोरममा नजाने निर्णय नेपालले नगरेको स्पष्ट पार्नु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले चीनमा भएको बोवाऊ फोरममा चीनिया राजदूतले नै देशको
अप्ठ्यारो परिस्थितिलाई देखेर अर्को समयमा चीन भ्रमणमा राख्ने भनेपछि आफूले धन्यवाद दिएको बताउनुभयो। उहाँले समय परिस्थिति अनुसार छिमेकी देशहरूको भ्रमण गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले भूगोल, अर्थतन्त्र, खुला सिमाना, जनसम्बन्धका दृष्टिले भारतको महत्त्व र विशिष्टता बढिरहेको स्पष्ट बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले गरेका प्रतिबद्धताबाट भाग्ने गरेको बताउनु भएको छ। प्रधानमन्त्री दाहाललाई जहाँ गए पनि मिठो कुरा गर्ने तर बिर्सिहाल्ने काम नगर्न महासचिव पोखरेलको सुझाव छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले सामुदायिक वनको क्षेत्रमा सरकारले गर्ने रचनात्मक काममा आफ्नो पार्टीको पुरै साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। राष्ट्रिय सभा सदस्यहरूले जलवायुजन्य विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। प्रदेश सभाका सभामुख, उपसभामुखहरूको साझा फोरम स्पिकर फोरम नेपालले काठमाडौँमा आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी नीतिगत छलफलमा सहभागी राष्ट्रिय सभा सदस्यहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि जलवायुजन्य विपदबाट हुँदै आएको क्षति न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले दिगो विकासका सबै लक्ष्यहरू एक आपसमा अन्तर सम्बन्धित भएकाले सबैलाई समान प्राथमिकता दिनुपर्ने उल्लेख गरेका छन्। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले दिगो विकासका लागि सबै लक्ष्यहरू एक आपसमा सम्बन्धित भएकाले सबैलाई उत्तिकै प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै विधान व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईले दिगो विकासका लक्ष्य प्राप्त गर्नका लागि बाधक कतिपय कानुनहरू परिमार्जन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भएका कानुनहरूको प्रभावकारी कार्यान्वयनबारे पनि अध्ययन हुन जरुरी रहेको बताउनुभयो। समिति सभापति राईले स्थानीय तहलाई अधिकार विनियोजन हुन नसक्दा कतिपय विपदका घटनामा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। जलवायुजन्य विपदका कारण वर्षेनै ठूलो जनधनको क्षति हुने गरेको र त्यसले प्रत्यक्ष रूपमा दिगो विकास लक्ष्य प्राप्तिमा असर पुर्याउँदै गएको उल्लेख गर्दै विपदको न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायुजन्य नीति ऐन धेरै भए पनि कार्यान्वयनमा सरकार उदासीन बनेको आरोप लगाउनुभयो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका संसदीय दलका नेता रमेशचन्द्र रायमाझीले जलवायु परिवर्तनबाट परेको असरका बारेमा संसदमा नियमित छलफल हुन जरुरी रहेको बताउनुभयो। उहाँले सरकार, संसद र सांसदहरूले जलवायुजन्य विपदबाट हुने क्षति न्यूनीकरणलाई निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा स्पष्ट हुन जरुरी रहेको पनि बताउनुभयो। त्यस्तै राष्ट्रिय सभामा प्रमुख विपक्षी दल नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले जलवायु परिवर्तनले पार्ने प्रभावका बारेमा नीतिगत बहससँगै तल्लो तहसम्म जनचेतना फैलाउन जरुरी रहेको बताउनुभयो। उहाँले नीति निर्माताका रूपमा सांसदहरूलाई हेर्ने गरिएको भए पनि आफूहरूले सरकार बनाएर ल्याएको मस्यौदामा मात्रै छलफल गर्न बाध्य भएको गुनासो गर्नुभयो। कार्यक्रममा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जलवायुजन्य विपदका घटनाबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विकासका लागि नीतिगत व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी वन तथा वातावरण मन्त्रालय जलवायु महाशाखा प्रमुख डाक्टर बुद्धिसागर पौडेलले जलवायुजन्य विपद तथा क्षति न्यूनीकरणका लागि विद्यमान ऐन नियमहरूको प्रभावकारी कार्यान्वयनसँग केही ऐनहरू परिमार्जन गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। कार्यक्रममा सहभागी अधिकांश राष्ट्रिय सभा सदस्यहरूले विद्यमान नीतिको प्रभावकारी कार्यान्वयनसँग जलवायुजन्य विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीलाई व्यापक बनाउनु पर्नेमा जोड दिनुभयो। उनीहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि माग गरिएको बजेट सरकारबाट उपलब्ध हुन नसकेको गुनासो पनि गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाले ऐन कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा स्पिकर फोरम र एमसीडीएफको संयुक्त आयोजनामा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तेमिल सिन्हाले नीति बन्ने तर कार्यान्वयन नहुने कारणले आवश्यक ऐन बनाउने सवालमा पनि समस्या उत्पन्न भएको बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदमा हुने छलफल पनि कर्मकाण्डे बनेको टिप्पणी गर्नुभयो। उहाँले बजेट लेखिसकेपछि प्री बजेटका नाममा हुने छलफलको कुनै औचित्य नरहेको र त्यसले मुलुकको समस्या समाधान पनि गर्न नसक्ने दाबी गर्नुभयो। नेकपा एमालेका उपमहासचिव तथा सांसद पृथ्वी सुब्बा गुरुङले सरकारको नीति तथा कार्यक्रममा अर्थतन्त्रको समस्या समाधान गर्ने कुरा ठोस रूपमा नआएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद गुरुङले नीति तथा कार्यक्रममा अर्थतन्त्र सुधारको ठोस योजना नआएको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको उल्लेख गर्दै अर्थतन्त्रलाई माथि उठाउने नीति आउन नसकेको बताउनुभयो। उहाँले सङ्घीयताको कार्यान्वयन प्रभावकारी हुन नसकेको उल्लेख गर्दै सङ्घीयता पक्षधरकै कारण यसप्रति प्रश्न उठेको पनि बताउनु भएको छ। सांसद गुरुङले दलाल नोकरसाही पुँजीपतिहरूको हालिमुहालीलाई समाप्त पारेर राष्ट्रिय पुँजीवादको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद वाग्लेले नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अल्मलिएको टिप्पणी गर्नुभयो। उहाँले नवीनता, ऊर्जा, प्रेरणा र महत्वाकांक्षाका कसीमा उभिएर नीति तथा कार्यक्रम अझ राम्रो ल्याउन सकिने उल्लेख गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा विकासको साझा रणनीति
ड्रिल भएको पनि बताउनुभयो। उहाँले जेठमा ठूलो आकारको बजेट ल्याउने र मागमा चुपचाप घटाउने गरिएको भन्दै यसपालि यथार्थपरक बजेट ल्याउन सरकारलाई आग्रह गर्नुभयो। त्यसैगरी पूर्वाधारको मोडेलमा पनि पुनर्विचार गर्नुपर्ने उहाँको भनाइरहेको छ। मध्य प्रदेशका नवनियुक्त मन्त्री त्रय भौतिक पूर्वाधार तथा विकास मन्त्री कृष्ण प्रसाद यादव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्र, जनमत पार्टी तथा लोकतान्त्रिक समाजवादी पार्टीको असन्तुष्टिका कारण शपथ ग्रहण समारोह समेत निर्धारित समयभन्दा केही ढिला सुरु भएको थियो। समारोहमा मुख्यमन्त्री सरोज कुमार यादव, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू लगायतको उपस्थिति रहेको थियो। मंगलबारबाट सम्पदा यात्रा बस सेवा सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकाका सम्पदाहरूको दृश्यावलोकन गराउने उद्देश्य सहित मंगलबारबाट सम्पदा यात्रा बस सेवा हब अन हब अफ बस सञ्चालनमा आएको हो। ललितपुरको पुलचोकमा एक कार्यक्रमका बीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्पदा यात्रा बस सेवाको शुभारम्भ गर्नुभयो। बस सेवा शुभारम्भ गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले भाडा निर्धारण गर्ने काम सम्पन्न नभएका कारण एक हप्ताका लागि सेवा निःशुल्क रूपमा सञ्चालन गरिने बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चुरीबाबु महर्जनले प्रदूषण मुक्त शहर बनाउने प्रयास अन्तर्गत महानगरपालिकाले अब उपरान्त कुनै पनि गाडी खरिद गर्दा विद्युतीय मात्रै हुने घोषणा गरेको जानकारी दिनुभयो। सम्पदा घुम्ती बसको यातायात रुटमा दैनिक 2 वटा विद्युतीय बसहरू सञ्चालन हुने भएको छ। त्यस्तै बस सेवा तत्कालका लागि बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म चल्नेछ। परीक्षणका रूपमा सञ्चालनमा ल्याइएको बस सेवा मार्फत पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूसम्म प्रारम्भिक चरणमा घुम्ती सेवा सञ्चालन हुने जनाइएको छ। अस्पतालहरूमा कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सहरूले धरना दिएका छन्। काठमाडौँको माइतीघर मण्डलामा विभिन्न अस्पतालहरूमा कार्यरत नर्सहरूले अस्पतालमा गर्नुपर्ने कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै सोमबारदेखि शान्तिपूर्ण धरनामा बसेका हुन्। आज पनि धरना कार्यक्रमलाई जारी राखेका छन्। उनीहरूले न्यून तलबमा क्षमता भन्दा पनि बढी बिरामीहरूको हेरचाह गर्दा समेत कामको मूल्याङ्कन गर्नुपर्ने माग राखेका छन्। धरनामा सहभागी नर्स दीपा गिरीले सरकारले नर्सहरूको कार्यभार कम गरी कामको निश्चित सीमा कायम गर्नुपर्ने प्रमुख माग रहेको बताउनु भएको छ। उहाँले न्यूनतम तलबमा क्षमताभन्दा बढी बिरामीको हेरचाह गरे पनि कामको मूल्याङ्कन हुन छोडेको बताउनुभयो। उहाँले पछिल्लो समय नर्सहरू सुरक्षित रूपमा काम गर्ने वातावरण नभएको भन्दै सामाजिक सञ्जालमा हुने नर्सहरूमाथि हुने टीका टिप्पणी रोकिनुपर्ने बताउनुभयो। उहाँले नर्स पेसालाई राज्यले अमर्यादित बनाउनबाट रोक्नुपर्ने बताउनुभयो। उहाँले अस्पतालमा एकजना नर्सले बिरामी हेर्ने चाप कम गर्नुपर्ने बताउनु भएको छ। उहाँले एकजना नर्सले हेर्ने बिरामीको कार्यभार कम भए मात्र बिरामीले चाहे जस्तो सेवा दिन सकिने बताउनु भएको छ। धरनामा बस्ने नर्सहरूले कार्यक्षेत्रमा सुरक्षाको प्रत्याभूति गराइयोस्, गल्ती देख्नेहरूले हाम्रो राम्रो काम पनि देखोस्, मिडियामा भाइरल हुन नर्स पेसामाथि दाग लाग्ने कुरा गर्न पाइँदैन, व्यक्ति गलत होला तर नर्सिङ पेसा गलत छैन भन्ने जस्ता प्ले कार्ड सहित उनीहरू धरनामा बसेका हुन्। सगरमाथाको सफल आरोहण गरेर फर्किएका पूर्व गोर्खा सैनिकहरू बुढा मगरले अपाङ्गता भएकाहरूलाई हिमाल चढ्न बिउर्नु पर्ने प्रक्रियागत झमेलालाई कम गर्ने क्रममा अब आफू लाग्ने बताएका छन्। सगरमाथाको आरोहणपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सगरमाथा चढ्दाको अनुभव सेयर गर्दै यस्तो बताएका हुन्। उनले हिमाल चढ्दा अपाङ्गता भएका मानिसहरूले हिमाल चढ्न गर्नुपर्ने प्रक्रियालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आगामी दिनमा काम गर्ने लक्ष्य रहेको बताएका छन्। उनले अब अपाङ्गता भएकाहरूले आफूले जस्तो लामो प्रक्रिया भोग्नु नपर्ने अवस्था सृजना गर्ने पनि बताएका छन्। उनले सगरमाथाको चुचुरोमा पुगेर धेरै फोटो खिच्ने र विश्वको अग्लो स्थानबाट सबै हिमाल हेर्ने सपना मौसमका कारण सफल हुन नसकेको बताएका छन्। उनले शरीरमा अक्सिजन नहुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा सगरमाथा चढ्दा अनुभव लिएको बताएका छन्। लगातार 6औं दिन मंगलबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 51.32 अंकले बढेर 1942.63 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर उकालो लागेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अंकले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 271 वटा कम्पनीका 60,67,000 किता शेयर 2 अर्ब 20 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड रुपैयाँको शेयर किनबेच भएको छ। त्यस्तै मंगलबार खप्तर लघुवित्त, कालिका लघुवित्त, आत्मनिर्भर लघुवित्त र सामुदायिक लघुवित्तको शेयर 10% बढेको छ। मंगलबार जम्मा 2 वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको उल्लेख छ। अन्तरिक्षमा जाने पहिलो अरबी महिला रेयाना बर्नावी अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा पुगेकी छिन्। अमेरिकाबाट आइतबार प्रक्षेपण गरिएको स्पेस एक्सको फ्लकन 9 रकेट मार्फत एक्सिओम स्पेसको दोस्रो निजी मिसनमा गएका 2 जना मध्ये रेयाना बर्नावी एक रहेको उल्लेख छ। उनी अन्तर्राष्ट्रिय स्पेस स्टेसन आइएसएसमा 10 दिन रहने योजना छ। आइएसएस पुग्नु अघि अन्तरिक्षमा खिचिएको भिडियोमा उनले आफूमा र मानवतामा विश्वास गर्नुपर्नेमा जोड दिएकी छिन्। बर्नावीसँगै पुरुष अन्तरिक्ष यात्री र
मिसन विशेषज्ञ अली अल कर्निकसँगै रहेको बीबीसीले जनाएको छ। साउदी अरबमा महिलाहरूले आफै गाडी चलाउने अधिकार सन् 2018 मा मात्र पाएका थिए। युरोपेली संघ ईयूका शीर्ष नेताहरू दक्षिण कोरियामा भेला भएका छन्। उनीहरू दक्षिण कोरियाली राष्ट्रपति युन सुक एओलसँग शिखर वार्ताका लागि जुटेका छन्। ईयूका शीर्ष नेता र दक्षिण कोरियाका राष्ट्रपति बीच व्यापार सम्झौता, युक्रेनमा भएको युद्ध र उत्तर कोरियाको प्रतिबन्धित हतियार कार्यक्रम लगायतका विषयमा वार्ता हुने समाचार संस्था एएफपीले जनाएको छ। जापानको हिरोसिमामा सम्पन्न G7 शिखर सम्मेलनमा सहभागी भएका युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेल र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले युरोपेली संघ ईयूबाट बेलायतको बहिर्गमनपछि आवश्यक स्रोत र साधनको वैकल्पिक बजार विस्तार गर्न दक्षिण कोरियासँग व्यापारिक सम्बन्ध विस्तारको प्रयास थालेका हुन्। युरोपेली परिषदले निकालेको विज्ञप्तिमा युरोपेली संघ र दक्षिण कोरियाले नियमनमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था कायम राख्न आफ्नो बलियो संयुक्त समर्थन व्यक्त गर्ने अपेक्षा गरिएको छ। विश्वको 9औं ठूलो हतियार निर्यातकर्ता दक्षिण कोरियाले युक्रेनलाई मानवीय सहायता पठाएको छ भने पोल्यान्डलाई ट्याङ्क र छोटो दूरीमा प्रहार गर्ने शक्तिशाली तोपगोला बेचेको छ। पाउन्डर टोली बंगलादेशमाथि सोझो सहितमा जित निकाल्दै आयोजक नेपाल राजधानीमा जारी काभा महिला भलिबल च्यालेन्ज कप 2023 को सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न खेलमा नेपालले बंगलादेशलाई 3-0 को सोझो सहितमा पराजित गर्दै अन्तिम 4 मा एक खेल अगावै स्थान पक्का गरेको हो। समूह ए को खेलमा यसअघि भारतले पनि लगातार दोस्रो खेलमा जित निकाल्दै अन्तिम 4 मा स्थान बनाएको छ। लगातार दोस्रो हारसँगै किर्गिस्तान र बंगलादेश एक खेल बाँकी छँदै समूह चरणबाट बाहिरिएका छन्। अब नेपाल र भारत बीच समूह विजेताको छिनोफानोका लागि प्रतिस्पर्धा हुनेछ। लगातार दोस्रो खेलमा पनि जित निकालेको नेपालले 2 खेलबाट 6 अङ्क जोडेको छ। भारतको पनि 6 अङ्क नै छ। किर्गिस्तान र बंगलादेशले अङ्कको खाता खोल्न सकेको छैन। किर्गिस्तान र बंगलादेश बीचको समूह विजेता समूहमा तेस्रो हुनेछ। प्रतियोगिता अन्तर्गत नै मंगलबार भएको अर्को खेलमा श्रीलङ्का विरुद्ध प्रतिस्पर्धात्मक जित निकाल्दै काजाकिस्तान च्यालेन्ज कपको सेमिफाइनल नजिक पुगेको छ। काजाकिस्तानले श्रीलङ्कामाथि 3-1 को जित निकालेको छ। लगातार दोस्रो जितसँगै काजाकिस्तानको सेमिफाइनल पुग्ने सम्भावना बलियो छ। यस जितसँगै काजाकिस्तानको 2 खेलबाट 6 अङ्क पुगेको छ। श्रीलङ्का भने अङ्कविहीन छ। यो समूहमा उज्बेकिस्तानको 3 तथा मालदिभ्स अङ्कविहीन छ। प्रतियोगिता अन्तर्गत मंगलबार नै भएको अर्को खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सेमिफाइनल नजिक पुगेको छ। यस जितसँगै समूह एमा रहेको भारत 2 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। अहमद हिजाजीले पहिलो हाफमा गरेको गोल निर्णायक बन्दा रेलिगेसनबाट बच्न सङ्घर्षरत विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारलाई पराजित गर्दै अर्को खेलमा खुमलटार युथ क्लबले साधुबाटो युथ क्लब विरुद्ध अङ्क खोसेको छ। हिजाजीले साधुबाटो स्थित एन्फा मुख्यालयमा मंगलबार सम्पन्न खेलको 28औं मिनेटमा जो एइडोको बललाई सदुपयोग गर्दै गोल गर्दा पुलिसले 3 स्टार विरुद्ध रोमाञ्चक जित निकालेको हो। जितसँगै पुलिस 20 खेलमा 25 अङ्क जोड्दै 8औं स्थानमा उक्लिएको छ। लगातार दोस्रो खेल हारेको 3 स्टार भने 26 अङ्क जोड्दै छैटौं स्थानमा थाहा छ। यससँगै प्रशिक्षक मेघराज केसीको नेतृत्वमा रहेको 3 स्टार पछिल्ला 9 खेलमा जितविहीन रहेको छ। यससँगै पुलिसले 3 स्टारसँग पहिलो भेटमा बिउरीको हारको बदला लिएको छ। पहिलो भेटमा 3 स्टार 1-0 ले विजयी भएको थियो। लिग अन्तर्गत मंगलबार नै भएको अर्को खेलमा साधुबाटोमाथि खुमलटारको जित निकाल्दा विदेशी खेलाडी मोसुके ओलोमौली पहिलो हाफमा गरेको गोल निर्णायक बनेको हो। जससँगै 20 खेलमा 21 अङ्क जोडेको खुमलटार 14औं स्थानमा छ। त्यस्तै पराजय बेउरीको साधुबाटो समान 29 अङ्कका साथ 4औं स्थानमा छ। खुमलटारले पछिल्लो पटक 15औं चरणमा जावलाखेल युथ क्लबलाई 4-2 ले पराजित गरेको थियो। त्यसैता 4 खेलमा खुमलटारले 3 हार र 1 बराबरीको नतिजा निकालेको छ। खुमलटारले साधुबाटोसँग पहिलो भेटमा बेहोरेको हारको बदला लिएको छ। पहिलो भेटमा साधुबाटो 2-1 ले विजयी भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2024 मा हुने अन्डर-23 एसिया कपको छनौट प्रतियोगितामा टिम समावेश नगर्ने भएको छ। एन्फा प्रवक्ता सुरेश शाहले आर्थिक अभाव र वार्षिक योजनाको रणनीतिमा नपरेका कारण यसपल्ट टिम समावेश नगर्ने निर्णय भएको जानकारी दिएका छन्। विगतमा नेपालले नियमित रूपमा अन्डर-23 एसिया कप छनौट खेलिरहेको थियो। राष्ट्रिय टिममा युवा खेलाडीको वर्चस्व हुँदा उनीहरूको एक्सपोजरका लागि पनि अन्डर-23 प्रतियोगिता महत्त्वपूर्ण थियो। तर पदाधिकारीको सेवा सुविधा बढाएको भनेर आलोचित भइरहेको एन्फा प्रतियोगिताका लागि टिमको नाम नै दर्ता नगर्ने अर्को आत्मघाती निर्णयमा पुगेको छ। नेपालमा अहिले घरेलु लिग चलिरहेको छ। अन्डर-23 एसिया कप क्वालिफायर 4 देखि 12 सेप्टेम्बरमा हुने जनाइएको छ।